ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल चैत्र 27 गते आइतबार, तदनुसार 10/4/2022 को बाबाको अव्यक्त महावाक्य छ। मुरलीको मुख्य पोइन्टमा बाबा भन्नुहुन्छ, उड्ती कलाको आधार उमङ्ग उत्साहको पङ्ख। उड्ती कलाको आधार उमङ्ग उत्साहको पङ्ख। आज सर्व बच्चाहरूको स्नेह सम्पन्न मिलन भावना र सम्पूर्ण बन्ने श्रेष्ठ कामनाको शुभ उमङ्ग उत्साहको भाइब्रेसन बाब दादाले देखिरहनु भएको छ। आज बाबाले हरेक बच्चाहरूको उमङ्ग उत्साहलाई देखिरहनु भएको छ। हरेक बच्चाभित्र त्यसमा पनि यस कल्पमा पहिलो पटक मिल्ने बच्चाहरूको उत्साह र यस कल्पमा अनेक पटक मिलेका बच्चाहरूको उत्साह आफ्नो छ। पहिलो पटक बाबासँग मिल्न जाने बच्चाहरूको उमङ्ग उत्साह र यसै कल्पमा अनेक पटक बाबासँग मिलन मनाउनु भएको बच्चाहरूको उमङ्ग उत्साह आफ्नो छ भन्नुहुन्छ बाबाले। जसलाई तिमीहरूले आफ्नो भाषामा भन्छौ, के भन्छौ हामीले? नयाँ बाबाको बच्चा र पुरानो बच्चा। नयाँ बच्चा र पुरानो बच्चा। तर हौ सबै जति पुराना भन्दा पुराना, किनकि पुरानो पहिचानले बाबातिर ब्राह्मण परिवारतिर आकर्षित गरेर यहाँ ल्याएको छ। कोही पनि नयाँ छैनौ भन्नुहुन्छ बाबाले। हामी सबैको हौँ त पुराना बच्चाहरू, किनभने कल्प पहिला पनि बाबासँग मिलेका थियौँ नि त, हैन? त त्यही आकर्षणले आकर्षित गरेर फेरि यहाँ हामी आएका छौँ। बाबा भन्नुहुन्छ, यो केवल निशानी मात्र भनिन्छ नयाँ र पुराना। नयाँ बच्चाहरूको उमङ्ग उत्साह यही छ, थोरै समयमा धेरै अगाडि उड्दै बाबा समान बनेर देखाउने छौँ। नयाँ बच्चाहरूको उमङ्ग उत्साह के छ? थोरै समय छ तर हैन, अगाडि बढ्दै बाबा समान बनेर देखाउनु छ। र पुराना बच्चाहरूको यही श्रेष्ठ सङ्कल्प छ, जे बाप दादाबाट पालना मिलेको छ, खजाना मिलेको छ, त्यसको रिटर्न बाबाको अगाडि सदा राखिराखौँ। पुरानो बच्चाहरूको यही उमङ्ग उत्साह छ कि यत्रो समयदेखि हामीले ईश्वरीय पालना त लियौँ, अब यसको रिटर्न पनि बाबाको अगाडि देखाउनु छ। दुवैको उमङ्ग उत्साह श्रेष्ठ छ र यही उमङ्ग उत्साहले पङ्ख बनेर उड्ती कलातर्फ लागिरहेको छ। उड्ती कलाको पङ्ख ज्ञान योग त हो नै, तर प्रत्यक्ष स्वरूपमा सारा दिनचर्यामा, हर समय, हर कर्ममा, हर दिन नयाँ उमङ्ग उत्साह स्वतः नै उत्पन्न हुन्छ। उड्ती कलाको बाबाले निशानी भन्नुहुन्छ, उड्ती कलाको चाहिँ पङ्ख भनेको ज्ञान योग त हो, तर साथसाथमा प्रत्यक्ष स्वरूपमा के हुनुपर्ने रहेछ त? सारा दिनचर्यामा, हर समय, हर कर्ममा, हर दिन नयाँ उमङ्ग उत्साह स्वतः नै उत्पन्न हुन्छ भन्नुहुन्छ बाबाले। जहाँ उमङ्ग उत्साह छ त्यो नै उड्ती कलाको आधार हो। जहाँ उमङ्ग उत्साह छ त्यो नै उड्ती कलाको आधार हो। जस्तो सुकै कार्य होस्, चाहे सफाई गर्ने होस्, भाँडा माझ्ने होस्, साधारण कर्म होस्, तर त्यसमा पनि उमङ्ग उत्साह नेचुरल र निरन्तर हुन्छ। कस्तो बच्चाहरूको? जो उड्ती कलामा हैन रहनेवाला बच्चाहरूको हरेक कर्म गर्दाखेरि, जस्तो सुकै कर्म गर्दा पनि बाबा भन्नुहुन्छ, उमङ्ग उत्साह भनेको नेचुरल र निरन्तर हुन्छ। यस्तो होइन जब ज्ञानको पढाइ पढिरहेका छौ, पढाइरहेका छौ, या यादमा बसेका छौ, कसैलाई बसाइरहेका छौ, वा आध्यात्मिक सेवामा बिजी छौ, त्यति बेला मात्र उमङ्ग उत्साह होस् र
साधारण कर्म हुँदा स्थिति पनि साधारण होस्, उमङ्ग उत्साह पनि साधारण होस्, यो उर्ती कलाको निशानी होइन। बाबा भन्नुहुन्छ ज्ञान कसैलाई सुनाइरहेका छौँ हैन, अथवा चाहिँ योगमा बसेका छौँ, अरूलाई योगमा राखेका छौँ है, कुनै पनि ईश्वरीय सेवा गर्दाखेरि ज्ञान योगको सेवा गर्दा मात्र उमङ्ग उत्साह हुने र अरू साधारण स्थूल सेवा गर्दाखेरि फेरि साधारण स्थिति हुने, यो चाहिँ उर्ती कलाको निशानी होइन भन्नुहुन्छ बाबाले। उर्ती कला भएका श्रेष्ठ आत्माहरूको उमङ्ग उत्साहको पङ्ख सदा नै उडिरहन्छ। बाप दादाले सबै बच्चाहरूको उमङ्ग उत्साह देखिरहनु भएको छ। बाबाले हामी हरेक बच्चाहरूको उमङ्ग उत्साह देखिरहनु भएको छ। पङ्ख त सबैका छन्, तर कहिलेकाहीँ उमङ्ग उत्साहमा उड्दा उड्दै थाक्छौ। कुनै सानो कुरा कारण बन्छ, अर्थात् रोकावट आउँछ। कहिले त प्यारसँग पार गर्छौ, तर कहिले भने आत्तिन्छौ। बाबाले भन्नुहुन्छ आखिर रुकावटको लागि के आउँछ त कारण? एकदमै सानो सानो कारणहरू आउँछ, जसले गर्दाखेरि हामी चाहिँ आत्तिन्छौँ। कहिले त प्यारले चाहिँ बाबाको प्यारको कारणले गर्दा ती रुकावटहरूबाट पार गरिन्छ, तर कहिलेकाहीँ आत्तिन्छ। जसलाई तिमीहरूले भन्छौ कन्फ्युज हुन्छ, त्यसैले सहज पार नगरेको कारणले थाक्छन् र अलिअलि थाक्छन्, फेरि पनि लक्ष्य श्रेष्ठ छ, मन्जिल यति प्यारो लाग्छ, त्यसैले उड्न थाल्छन् हैन। यो रुकावटको बीचमा चाहिँ खेल खेलिन्छ नि हामी बच्चाहरूले हैन। बाबा भन्नुहुन्छ कुनै पनि कुरामा कन्फ्युज भइन्छ, सजिलै पार गर्न सकिँदैन अनि आत्तिन्छ, तर फेरि आफ्नो लक्ष्यलाई देखेपछि फेरि बच्चाहरू उड्न थाल्छन् भन्नुहुन्छ बाबाले। श्रेष्ठ लक्ष्य र प्यारो मन्जिल अनि बाबाको प्यारको अनुभवले थकावटद्वारा तलको स्थितिमा टिक्न दिँदैन, त्यसैले फेरि उड्न थाल्छन्। बाप दादाले बच्चाहरूको यो खेल हेरिरहनुहुन्छ। फेरि पनि बाबाको प्यारले रोकिन दिँदैन र प्यारमा धेरै जसो पास छन्। केमा पास छन् भन्नुभयो बाबाले? बाबाको प्यारको कारणले गर्दा फेरि चाहिँ अगाडि बढ्छन् भन्नुभयो। प्यारमा चाहिँ धेरै जसो पास छन्। त्यसैले रुकावटले जति नै रोक्ने कोसिस गरे पनि अझै प्रयास गर्छन्। कहिलेकाहीँ सोच्छन् धेरै मुस्किल छ, यो भन्दा त जस्तो थिए त्यस्तै बनौ। यस्तो सङ्कल्प आउँछ कि आउँदैन? यहाँ त धेरै गाह्रो छ ज्ञान मार्गमा चल्न, कति धेरै रुकावट, कति धेरै परीक्षाहरू छ हैन। यो भन्दा त बरु पहिल्यै ठिक थियो, पहिला त बरु यति धेरै परीक्षा आएको थिएन भन्ने लाग्न सक्छ हैन। त यस्तो छ भन्नुहुन्छ बाबाले। तर चाहेर पनि पास्ट लाइफमा जान मजा आउँदैन, किनकि पहिला त यस परमात्मा प्यार र देहधारीको प्यार दुवैको अन्तर सामुन्य छ। त्यसैले उड्दा उड्दै जब ठहर्ती कलामा आउँछन् अनि दुई मार्गको बीचमा हुन्छन् र सोध्छन् यता जाउँ वा उता जाउँ हैन। यो आत्माले त अनुभव गरेको छ नि संसारको हैन, देहधारीहरूको प्यार र परमात्माको प्यारमा कति अन्तर छ भनेर हैन। त कहिलेकाहीँ कन्फ्युज भइन्छ कि यहाँ भन्दा त बरु पहिलाकै जीवन ठिक थियो भनेर हैन। त्यति बेला फेरि सोचिन्छ हैन, बाबाको प्यार संसारको सबै कुरा हेर्दाखेरि अनि के लाग्छ त यता जाउँ कि उता जाउँ भनेर बीचमा अल्झिन्छन् भन्नुहुन्छ बाबाले। कहाँ जाने? तर परमात्मा प्यारको अनुभवले कन्फ्युजलाई सुर्जित बनाइदिन्छ र उमङ्ग उत्साहको पङ्ख मिल्न जान्छ। त्यसैले सोचेर पनि ठहर्ती कलाबाट उड्दी कलामा उड्छन् हैन। बाबाको प्यारले हैन सुर्जित बनेका आत्माहरू कन्फ्युज भएकालाई पनि फेरि उमङ्ग उत्साहको पङ्ख मिल्छ भन्नुहुन्छ बाबाले। र सोचेर पनि ठहर्ती कलाबाट उड्दी कलामा जान्छन्। कुरा धेरै साना साना हुन्छन्, तर त्यति बेला कमजोर हुनाले ठुलो लाग्छ। आफू कमजोर भएपछि सानो सानो कुरा पनि के लाग्छ? एकदमै ठुलो लाग्छ। जसरी शरीरको कमजोरी हुनाले पानीको एक गिलास उठाउन पनि मुस्किल लाग्छ र जो हिम्मत भएको छ उसलाई 2 बाल्टी उठाउन पनि खेल जस्तो लाग्छ। आखिर आफ्नो बलको कुरा हो नि त हैन। आफ्नो शरीरमा शक्ति छ भने कुनै पनि कार्य गर्न मुस्किल लाग्दैन
हैन। तर शरीर कमजोर हुनसाथ के हुन्छ त, एक गिलास पानी उठाउन पनि एकदमै गाह्रो भएको महसुस हुन्छ। त्यस्तै आफ्नो स्थिति कमजोर हुँदाखेरि सानो सानो कुराले पनि हामीलाई विचलित बनाउँछ हैन। तर आफ्नो स्थिति शक्तिशाली छ भने पहाड जस्तो परिस्थितिलाई पनि सहज पार गर्न सकिन्छ। यसै गरी सानो कुरालाई ठुलो अनुभव गर्न थाल्छन्। उमङ्ग उत्साहको पंखले सदा उडाइरहन्छन्। दिनहुँ अमृत बेला आफ्नो सामुन्य सारा दिन कुन स्मृतिले उमङ्ग उत्साहमा रहने यी भेराइटी उमङ्ग उत्साहका पोइन्टहरू इमर्ज गर। के भन्नु है बाबाले, के गर्ने? अमृत बेला उठेर सारा दिनमा हैन उमङ्ग उत्साहमा आउने पोइन्टहरूलाई इमर्ज गरेर हैन लेख भन्नुहुन्छ बाबाले। केवल एउटै पोइन्ट, म ज्योतिबिन्दु हुँ, बाबा पनि ज्योतिबिन्दु हुनुहुन्छ, घर जानु छ फेरि राज्यमा आउनु छ, यति मात्र हरेक दिन सोच्यौँ भने के हुन्छ? हरेक दिन म पनि आत्मबिन्दु, बाबा पनि ज्योतिबिन्दु हैन, घर पनि जानु छ फेरि राज्यमा आउनु छ हैन, यति मात्र गर्यौँ भने बाबा भन्नुहुन्छ यो एउटै कुराले कहिलेकाहीँ बच्चाहरूलाई बोर गरिदिन्छ। फेरि सोध्छन् केही नयाँ हुनुपर्छ। तर हरेक दिनको मुरलीमा उमङ्ग उत्साहका भिन्न भिन्न पोइन्टहरू हुन्छन्। ती उमङ्ग उत्साहका विशेष पोइन्टहरू आफूले नोट गर। सारा मुरलीमा कुनै न कुनै यस्ता पोइन्टहरू बाबाले हरेक दिन हामीलाई दिनुहुन्छ जसले हामीलाई एक्स्ट्रा उमङ्ग उत्साह दिन्छ हैन, हो कि हैन? त त्यो पोइन्टहरूलाई बाबाले भन्नुहुन्छ नोट गर हैन। जुन पोइन्टले मलाई उमङ्ग उत्साह दिन्छ त्यस्ता ज्ञानका पोइन्टहरूलाई नोट गर्यौँ भनेदेखि बल्ल के हुन्छ त, हाम्रो स्थिति पनि उमङ्ग उत्साहवाला बन्छ। त्यो पोइन्टहरूको स्मृतिमा रहनाले, त्यो स्वरूपमा टिक्नाले। बाबा भन्नुहुन्छ लामो लिस्ट बनाउन सक्छौ, डायरीमा पनि नोट गर र बुद्धिमा पनि नोट गर। डायरीमा पनि नोट गर्नुहोस् र साथसाथमा बुद्धिमा पनि नोट गर्नुहोस्। जब बुद्धिमा इमर्ज हुँदैन, डायरीबाट इमर्ज गरेका भेराइटी पोइन्टहरूले हर दिन नयाँ उमङ्ग उत्साह बढाउँछन् हैन। बाबाले भन्नुहुन्छ बुद्धिमा पनि इमर्ज गर्न पर्यो, डायरीमा लेखेर मात्र राखेर भएन हैन। त बाबा भन्नुहुन्छ जति हामीले भेराइटी बाबाको मुरलीका पोइन्टहरूलाई इमर्ज गरिन्छ त्यति नै उमङ्ग उत्साह बढ्दै जान्छ। मनुष्य आत्माको यो नेचर छ, भेराइटी मनपर्छ, त्यसैले चाहेमा ज्ञानका पोइन्ट मनन गरेर रुह रिहान गर हैन। जस्तो स्कुलमा पनि हरेक दिन एउटै तरकारी खायौँ भने के हुन्छ? त्यो सब्जीको नाम पनि लिन मन लाग्दैन नि हैन। सधैँ एउटै चिज खायौँ भनेदेखि त नाक लाग्छ नि, हेर्न मन लाग्दैन। त्यस्तै गरी हामीले चिन्तन मननमा पनि सधैँ एउटै पोइन्ट, सधैँ एउटै तरिकाले योग गर्ने, सधैँ एउटै स्वरूपमा टिक्ने, त्यसमा पनि के हुन्छ? उमङ्ग उत्साह हुँदैन, बोर लाग्छ र हिजो जुन अवस्थाको अनुभूति भएको थियो आज त्यो पोइन्टमा टिक्दाखेरि त्यो अवस्थामा अनुभूति नहोला हैन, योग नलाग्ला त्यसमा हैन। फेरि हामीले अर्को उमङ्ग उत्साहका पोइन्टहरू लियौँ, अर्को मुरलीको पोइन्टमा चाहिँ ज्ञानको पोइन्टमा चाहिँ हामीले स्थित रहेर योग अभ्यास गर्यौँ भनेदेखि त्यसमा उमङ्ग उत्साह आउन सक्छ हैन। त यो नेचुरल नेचर हो आत्माको कि आत्मालाई के मनपर्छ त? भेराइटी मनपर्छ हैन। त्यसै कारणले बाबा भन्नुहुन्छ कुनै पनि ज्ञानको पोइन्टलाई मनन गरेर रुह रिहान गर्न सक्छौ। सारा दिन बिन्दु याद गरेमा बोर हुन्छ। के भन्नु है बाबाले? सारा दिनमा केवल बिन्दु बिन्दु मात्र भन्नाले बोर हुन्छ। तर बिन्दु बाबा पनि हुनुहुन्छ, बिन्दु तिमी पनि हौ, सङ्गम युगमा हिरो पारधारी पनि हौ, जिरोको साथ हिरो पनि हौ, केवल जिरो होइनौ, हाम्रो विशेष पाठ पनि त छ नि सङ्गम युगमा। त्यसै कारणले केवल जिरो बिन्दु आत्मा मात्र सम्झिने होइन, आफ्नो विशेष पाठधारीको हैन पाठको स्मृति पनि गर्नको लागि हामीले अरू अरू पोइन्टमा पनि हैन अभ्यास गर्न सकिन्छ। सङ्गम युगमा हिरो हुनाले सारा दिनमा भेराइटी पाठ खेल्छौ। म जिरोको सारा कल्पमा के पाठ गरेको छ र यस समयको हिरो पाठ छ, कसको साथ पाठ छ, कति समय र के पाठ खेल्नु छ, यस भेराइटी रूपले जिरो बनेर आफ्नो हिरो पाठको स्मृतिमा रहने गर। हुँ त म आत्मा बिन्दु नै हैन, तर त्यही बिन्दु स्वरूपमा टिक्दा टिक्दै यो स्मृति पनि गर्ने कि मेरो पाठ के छ
कोसँग मेरो पाठ छ हैन। यो सारा कल्पमा मैले कुन कुन समयमा के भएर म बिन्दु आत्माले पाठ खेल्ने रहेछु त्यो स्मृति गर भन्नुहुन्छ बाबाले। यादमा पनि भेराइटी रूपद्वारा कहिले बीज रूप स्थितिमा रहने गर, कहिले फरिस्ता रूपमा, कहिले रुहरिहान गर्ने गर हैन। कहिले चाहिँ आफूलाई परमधाममा लिएर जाने एकदम बीज रूप अवस्थामा हैन, कहिले फेरि आफूलाई फरिस्ता स्वरूपमा राख्ने हैन। त्यसरी बाबा भन्नुहुन्छ रुहरिहान गर्ने गर। बाबाको अगाडि सधैँ बिन्दु नै भएर अगाडि हैन जानु छ भन्ने पनि छैन। कहिले आफूलाई फरिस्ता स्वरूपमा लिएर जाने, बापदादाको अनुभूति गर्ने हैन। बाबा भन्नुहुन्छ कहिले बाबाबाट मिलेका खजानाहरूको एक एक रत्नलाई सामुन्ने ल्याऊ। बाबासँग बाबाबाट मलाई के मिलेको छ हैन त्यो एक एक रत्नहरूलाई पनि अगाडि ल्याऊ भन्नुहुन्छ बाबाले। जुन समय जे रुचि हुन्छ त्यसै रीतिद्वारा याद गर। जुन समय जुन सम्बन्धले बाबाको मिलन, बाबाको स्नेह चाहन्छौ त्यसै सम्बन्धले मिलन बनाऊ। त्यसैले जुन सर्व सम्बन्धले बाबाले तिमीलाई आफ्नो बनाउनु भयो र तिमीले पनि बाबालाई सर्व सम्बन्धले आफ्नो बनायो। बाबा भन्नुहुन्छ जुन समय जुन रुचिले याद गर्न चाहन्छौ त्यही स्वरूपमा चाहिँ याद गर हैन। जुन दिन जे खान मन लाग्छ त्यही बनाएर खाइन्छ र रुच्छ नि त, हो कि होइन। त्यस्तै गरी यहाँ पनि ज्ञानका नयाँ नयाँ पोइन्टहरू, भेराइटीहरू चाहिँ हामीले ल्याएर त्यसै अनुसारको स्मृतिमा रहेर यादमा रहनु छ। र बाबाले भन्नुहुन्छ जसरी बाबा के को लागि आउनुभएको छ त सर्व सम्बन्ध निभाउनको लागि आउनुभएको छ। सर्व सम्बन्धले हाम्रो बन्नुभएको छ भनेपछि हामीले पनि बाबालाई सर्व सम्बन्धले याद गर्नु छ। केवल बाबाको रूपमा मात्र होइन हैन, साथीको रूपमा, साजनको रूपमा, जुनसुकै रूपमा पनि हामीले बाबालाई याद गर्न सक्छौँ। केवल एक सम्बन्ध त छैन, भेराइटी छ हैन। आज अमृत बेला बाबालाई यो सम्बन्धले याद गरेँ, भोलि योले गर्छु भनेर त्यसमा पनि हामीले कुनै न कुनै सम्बन्धलाई अगाडि राखेर पनि बाबालाई त्यो रूपमा पनि याद गर्न सकिन्छ। बाबा भन्नुहुन्छ तर एक कुरा ध्यानमा राख्नु छ, बाबा सिवाय, बाबाको प्राप्ति सिवाय वा बाबाको खजानाहरू सिवाय अरू कुनै याद नहोस्। भेराइटी प्राप्ति छ, भेराइटी खजाना छ, भेराइटी सम्बन्ध छ, भेराइटी खुसीका कुरा छन्, उमङ्ग उत्साहका कुरा छन् हैन। भेराइटी याद गर्ने, धेरै कुराहरू याद गर्ने, सधैँ एउटै स्वरूपमा नटिक्ने भनेर कहिले बाबालाई याद गर्ने, कहिले कोही देहदारलाई याद गर्ने होइन। बाबाले के भन्नुभयो तर के याद राख्नु छ, बाबा सिवाय, बाबाको प्राप्ति सिवाय वा बाबाका खजानाहरू सिवाय अरू कुनै पनि याद नहोस्। भेराइटी प्राप्ति छ, भेराइटी खजाना छ, भेराइटी सम्बन्ध छ, भेराइटी खुसीका कुरा छन्, उमङ्ग उत्साह छन्। त्यसैले विधिले युज गर। बाबा र तिमी यही सेफ्टीको रेखा हो। यस स्मृतिको रेखादेखि बाहिर नजाऊ। बस यो रेखा परमात्मा छत्र छाया हो। जबसम्म यस छत्र छायाको रेखाभित्र हुन्छौ तबसम्म कुनै मायाको हिम्मत हुँदैन। फेरि मेहनत हुन्छ, रुकावट हुन्छ, विघ्न के हुन्छ, यी शब्दहरूको अविद्या हुन्छ जब हामी बाबाको छत्र छायाभित्र हुन्छौँ हैन। बाबा भन्नुहुन्छ बाबा र म यो नै सेफ्टीको रेखा हो। यो रेखाभित्र हुँदाखेरि माया के हो, रुकावट के हो, विघ्न के हो, मेहनत के हो, योबाट तिमी अविद्या हुन्छौ भन्नुभयो बाबाले हैन। जसरी यदि स्थापनाको समयमा जब सत्ययुगका आत्माहरू प्रवेश हुन्थे तब ती आत्माहरूलाई विकार के हो, दुःख के हो, माया के हो, यी शब्दहरूको अविद्या रहन्थ्यो। बच्चाहरूलाई यो अनुभव छ हैन। पुरानाले त यी कुरालाई जान्दछन्। जसरी जो बाबा र तिमी यस स्मृतिको रेखाको छत्र छायामा छन् उनलाई यी कुराको पनि अविद्या हुन्छ। त्यसैले सदा सेफ हुन्छन्, सदा बाबाको दिलमा रहन्छन् हैन। पहिला पहिला यज्ञको स्थापना कालमा हैन धेरैजनाले साक्षात्कार गर्नुभयो सत्युगको हैन बारेमा हैन। त त्यति बेला चाहिँ दुःख के हो, माया के हो, विकार के हो, त्यो केही पनि चिजको ज्ञान देवी देवतामा हुँदैन हैन। अविद्या हुनुहुन्छ त्यो सबै चिजबाट हैन। त त्यस्तै गरी बाबाले भन्नुहुन्छ
जो बाबाको छत्र छायामा छन् उनीहरू पनि सदा सेफ हुन्छन्। दुःखको लहरबाट, मायाबाट, हैन, हलचलबाट, यो सबै चिजबाट अविद्या हुन्छन् भन्नु है बाबाले। तिमीहरूलाई दिल धेरै मनपर्छ नि, सौगात पनि मुटु नै बनाएर ल्याउँछौ, केक पनि मुटुको बनाउँछौ, हैन, बक्स पनि हार्ट जस्तो बनाउँछौ, त्यसैले रहन्छौ पनि हार्टमा। यस्तो हो नि, बाबा मिल्नको लागि जाँदाखेरि स्टेजमा देख्नुहुन्छ नि, हैन, केक पनि हार्टको हुन्छ, अथवा चाहिँ कुनै पनि कार्डहरू, गिफ्टहरू, हैन, हार्ट सेपको बनाएर चाहिँ लैजानुहुन्छ बाबाको अगाडि, हैन। त बाबाले भन्नुहुन्छ है, हार्ट मनपर्छ भनेपछि हामी पनि कहाँ बस्ने? बाबाको दिलमा बस्ने। दिल सबैलाई मनपर्छ नि, हैन। त बाबा भन्नुहुन्छ त्यसैले रहन्छौ पनि बाबाको दिलमा। यस्तो हो नि, बाबाको हार्ट तर्फ माया आउन सक्दैन, हैन, जो बाबाको दिलमा बस्छ, हैन, किनभने बाबाको दिलमा के आउन सक्दैन? बाबा भन्नुहुन्छ माया आउन सक्दैन। त्यही भएर बाबाको दिल भनेको नै, हैन, एकदमै सेफ ठाउँ हो। जसरी जंगलमा पनि आगो बालेर उज्यालो बनाए भने जंगलको राजा सिंह पनि आउन सक्दैन, भाग्छ। बाबाको हार्ट कति लाइट र माइट छ, यसको अगाडि मायाको कुनै पनि रूप आउन सक्दैन। त्यसैले मेहनतबाट सेफ भयो नि, जन्म पनि सहज भयो। मेहनत लाग्यो र जन्मिन? बाबाले सोध्नुहुन्छ। ब्राह्मण जन्म पनि हामीलाई सहजै मिल्यो, हैन, मेहनत लाग्यो र खोज्दै हिँड्न पर्यो र बाबा आफै खोज्नको लागि आउनुभयो नि, हो कि हैन? घरमै आउनुभयो नि। बाबाको परिचय मिल्यो, पहिचान मिल्यो र सेकेन्डमा अनुभव गर्यो, बाबा मेरो र म बाबाको। जन्म सहज भयो, भड्किन परेन। तिम्रो देश रूपी घरमा, सुन्नु है, तिम्रो देश रूपी घरमा बाबाले बच्चाहरूलाई निमित्त बनाएर पठाउनु भयो। एक बच्चालाई हेर्नुहोस् त, हामी सबै एक बच्चालाई बाबाले खोज्नको लागि, हैन, बाबाले निमित्त बनाएर चाहिँ पठाउनु भयो। खोज्न वा भड्किन परेन, घरै बसेर बाबा मिल्यो नि। यो त अहिले प्यारले भारतमा आउँछौ मिल्नको लागि, तर परिचय त त्यहाँ नै मिल्यो, हैन। हामी वहाँ माउन्ट आबु मधुवन गएर बाबालाई त्यहाँ खोज्न गथ्यौँ र? त्यसरी जन्मियौँ र हामी? होइन नि, यहीँ बाबा यहीँ खोज्नको लागि आउनुभयो आफ्नो बच्चाहरूलाई। त्यो त मिलन मनाउनको लागि मात्र मधुवन गइयो, होइन? तर बाबा एक आत्मालाई निमित्त बनाएर हामीलाई चाहिँ खोज्नुभयो। बाबा भन्नुहुन्छ जन्म कति सहज भयो भने पालना पनि अति सहज छ, केवल अनुभव गर। जन्म सहज छ भने बाबाबाट पाउने पालना पनि सहज छ। बाबा भन्नुहुन्छ केवल के गर्ने? केवल अनुभव गर। जान्छौ पनि सहजै, बाबाको साथसाथै जानु छ या बीचमा धर्मराजपुरीमा रोकिनु छ? बाबा सोध्नुहुन्छ सबै साथै जानेहरू हौ नि? सबैको यो दृढ संकल्प छ, साथमा छौ वा साथैमा जानेछौ? भविष्यमा पनि ब्रह्मा बाबासँग राज्यमा वा पाठमा आउनेछौ, पक्का संकल्प छ हैन? बाबाले सोध्नुहुन्छ। भविष्यमा पनि, अहिले पनि साथमै रहने र साथमै जाने, र भविष्यमा पनि ब्रह्मा बाबाको साथमा पाठ खेल्नको लागि आउने। चल्दा चल्दै थाक्यौ भने, रोकियौ भने फेरि के गर्छौ? के गर्ने? चल्दा चल्दै रोकियौ, थाक्यौ भने के गर्ने? बाबा भन्नुहुन्छ किनकि बाबा त त्यति बेला रोकिनुहुन्न, जाने बेलामा, लिएर जाने बेलामा, त्यो समयमा त बाबा रोकिनुहुन्न। अहिले रोकिनु भएको छ, अहिले समय दिनु भएको छ, त्यति बेला रोकिनु हुन्न। त्यति बेला त सेकेन्डमा उड्नुहुन्छ। अहिले नयाँ नयाँ बच्चाहरूको लागि लेट भएको छ, तर टु लेटको बोर्ड लागेको छैन। अहिले त नयाँ दुनियाँ आउनको लागि, नयाँ नयाँ बच्चाहरूको लागि रोकिएको छ। यो पनि लास्ट सो फास्ट र फर्स्ट नम्बरसम्म पुग्नेछन्। के को लागि रोकिएको रहेछ त? बाबाले भन्नुहुन्छ नयाँ दुनियाँ बन्नको लागि, नयाँ नयाँ बच्चाहरू आउनको लागि, लास्ट सो फास्ट जानको लागि मात्र रोकिएको छ। बाँकी चाहिँ बाबा अब हामी पुरानो बच्चाहरूको खेल देखेर रोकिनेवाला हुनुहुन्न, हैन? बाबा भन्नुहुन्छ सबै साथ जानको लागि तयार छौ हैन? बाबाले सोध्नुहुन्छ। जो यस समयमा पहिलो पटक आएका छौ, बाप दादाले बधाई दिनुहुन्छ।
साना साना बच्चाहरूमा ठुलो प्यार हुन्छ। त्यसैले बाबाको र ठुला भाइ बहिनीहरूको तिमीहरूमा विशेष प्यार छ हैन। घरमा पनि कान्छो सन्तानलाई धेरै माया गर्छ नि सबैजनाले। बुवा आमाको पनि प्यार हुन्छ र दाजुभाइ दिदीबहिनीको पनि हैन, दाइहरूको दिदीहरूको पनि विशेष प्यार हुन्छ। त्यस्तै यो ज्ञान मार्गमा पनि जो पछि आउनु भएको छ हैन, उहाँहरूलाई पनि बाबाको प्यार पनि छ भने ईश्वरीय परिवारको पनि विशेष प्यार छ। कति प्रिय भयो नि, नयाँ बच्चाहरू प्रिय छौ, चाहे नयाँ हौ वा पुराना हौ, सबैको लागि फास्ट गतिमा फर्स्ट आउनु छ। छत्र छायामा रहनु, सदा दिलमा रहनु, यही सबैभन्दा सहज तीव्र गति हो। सधैँ बाबाको छत्र छायामा रहनु हैन, सधैँ बाबाको दिलमा रहनु। बाबाले के भन्नुभयो, यो नै सहज तीव्र गति हो। बाबाको छत्र छायाबाट बाहिर जाने हैन, बाबाको दिलबाट बाहिर जाने हैन, बाहिर बाहिर खेल खेल्न थाल्यौँ भनेदेखि फेरि एक्स्ट्रा चाहिँ मेहनत गर्नुपर्छ नि फेरि त्यो अवस्थालाई प्राप्त गर्नको लागि। त्यही भएर सधैँ छत्र छाया बाबाको ज्ञान पाउने बित्तिकै, परिचय पाउने बित्तिकै आफूले आफूलाई त्यो छत्र छायाभित्र सुरक्षित राख्नु भनेको नै त्यो नै तीव्र गति हो भन्नुहुन्छ बाबाले। आफूले आफूलाई कहिल्यै पनि बोर नगर। के भन्नुभयो बाबाले भाइजीहरू? आफूले आफूलाई कहिल्यै पनि बोर नगर। सदा आफूले आफैमा भेराइटी उमङ्ग उत्साह इमर्ज गर। कसरी मेरो उमङ्ग उत्साह बढ्छ हैन, कसरी म उमङ्ग उत्साहमा रहन सक्छु, यसलाई चाहिँ इमर्ज गर भन्नुहुन्छ बाबाले। डबल विदेशी कसैले कहिलेकाहीँ यो पनि सोध्छन्, हाम्रो कल्चर र इन्डियाको कल्चर धेरै फरक छ। इन्डियन कहिले राम्रो लाग्छ, कहिले राम्रो लाग्दैन, कहिले आउँदैन। तर यो त न इन्डियन कल्चर हो न विदेशी कल्चर हो। बाबा भन्नुहुन्छ यो त ब्राह्मण कल्चर हो। ब्रह्मकुमार कुमारी यो नाम त सबैलाई मनपर्छ हैन। ब्रह्मा बाबासँग पनि धेरै प्यार छ र बीके जीवन पनि अति प्रिय छ। बाबाले विदेशीहरूलाई, डबल विदेशीहरूलाई भन्नुहुन्छ हैन, किनभने यसो हेर्दाखेरि त हैन विदेशी कल्चर भने जस्तो लाग्न सक्छ, इन्डियाको कल्चर भने जस्तो लाग्न सक्छ। तर बाबाले के भन्नुहुन्छ, यो इन्डियाको कल्चर विदेशी कल्चर होइन। जे नियम छ त्यो त हामी सबै ब्राह्मणको नियम हो हैन, ब्राह्मणको कल्चर हो। बाबा भन्नुहुन्छ कहिलेकाहीँ सेतो कपडा भन्दा रङ्गीन कपडा याद आउँछ, किनकि सेतो कपडा चाँडै मैला हुन्छ। अफिसमा जाँदा वा कहीँ पनि यस्तो स्थानमा जाँदा जुन ड्रेस तिमीले लगाउँछौ त्यसको लागि बाप दादाले मनाइ गर्नुहुन्न, तर त्यसै वृत्तिद्वारा नलगाऊ। हाम्रो फरेन कल्चर हो, यो नै मेरो पर्सनालिटी हो, यस रीतिद्वारा नलगाऊ हैन। कहिलेकाहीँ सेतो कपडा देखेर पनि सधैँ सेतो ड्रेस लगाउँदा पनि बच्चाहरूलाई सङ्कल्प चल्न सक्छ कतिलाई हैन। त बाबाले भन्नुहुन्छ ठिक छ, तिमीले आफ्नो कार्यक्षेत्रमा जाँदाखेरि रङ्गीन ड्रेस त लगाऊ, तर त्यहाँ पनि सेवा भावले लगाऊ। यो नसोच कि मेरो पर्सनालिटी नै यही हो भन्ने सोचेर चाहिँ नलगाऊ भन्नुहुन्छ बाबाले। सेवा भावले ठिकै छ लगाऊ, पर्सनालिटीको लक्ष्यले होइन। म सेतो कपडा लगाउँदा साधारण देखिन्छु कि हैन, मलाई कसैले केही भन्छन् कि भनेर त्यो तरिकाले चाहिँ होइन भन्नुहुन्छ बाबाले। यो ब्राह्मण जीवनको लक्ष्य हो। सेवा अर्थ, आवश्यकता अर्थ लगाऊ, त्यसमा कुनै मनाइ छैन, तर त्यो पनि निमित्त बनेका आत्माहरूसँग भेरिफाई गराऊ। निमित्त आत्मालाई सोधेर मात्र लगाऊ भन्नुहुन्छ बाबाले। यस्तो होइन बाप दादाले त छुट्टी दिनुभयो, फेरि किन तपाईँले मनाइ गर्नुहुन्छ? कहिलेकाहीँ धेरै रमाइलो कुरा गर्छन्। अब विदेशमा त सेन्टर बस्नेहरूले पनि बाहिरको सर्भिस गर्नुहुन्छ नि त हैन। सेन्टर निवासीलाई बाबाले भन्नुभएको छ, जो विदेशमा रहेर पनि बाहिर काम गर्नुहुन्छ उहाँहरूको लागि हो। त बाबाले भन्नुहुन्छ होसियार त बाप दादालाई राम्रो लाग्छ, तर होसियारी लिमिटमा होस्, अनलिमिटमा होइन। होसियार बच्चाहरू बाबालाई राम्रो त लाग्छ, तर कुन कुरामा कहाँनेरि होसियार हुनुपर्छ त्यसमा पनि लिमिट होस्, अनलिमिटेड होइन भन्नुहुन्छ बाबाले। खाऊ पिउ लगाऊ खेल गर, तर लिमिटमा। त्यसो भए कुन चाहिँ कल्चर राम्रो लाग्छ बाबा सोध्नुहुन्छ। जुन ब्रह्मा बाबाको कल्चर त्यो ब्रह्मकुमार कुमारीहरूको कल्चर हो, मनपर्छ होइन।
यिनीहरूमा एक कुरा राम्रो छ, स्पष्ट बोलिदिन्छन्, सबै समान छैनन्, कुनै कुनै यस्ता छन् जसले आफ्नो कमजोरी वरण गर्छन् तर अस्थिर बन्छन्। पटक पटक त्यही स्मृतिमा ल्याइरहन्छन्, म कमजोर छु, यस्तो नाजुक नबन। कई बच्चाहरू यस्तो पनि छन् जसले आफ्नो कमजोरीको वरण गरेर फेरि अस्थिर बन्छन् हैन। त्यो कमजोरीलाई स्वीकार गरिरहन्छन् कि म कमजोर छु हैन, मेरो चाहिँ अवस्था यस्तो छ भनेर। त बाबा भन्नुहुन्छ त्यस्तो नाजुक नबन, विशेषताहरूलाई भुल्छौ, कमजोरीलाई नै सोचिरहन्छौ, यस्तो नगर्नु हैन। बाबाले कति धेरै विशेषताहरू हामीलाई दिनुभएको छ, त्यो विशेषताहरूलाई भुल्छौँ र रहेको कमजोरी जुन छोड्नुपर्ने कमजोरी हो त्यसैलाई मात्र सोचिरहन्छौ, यस्तो नगर भन्नुहुन्छ बाबाले। कमजोरी सुनाऊ अवश्य, तर जब बाबालाई दिइसक्यौ भने कोसँग रह्यो मेरो कमजोरी हैन। मैले सङ्कल्प गरेँ, मैले बाबालाई दिएँ भनेपछि त्यो कमजोरी कहाँ रह्यो भन्नुहुन्छ बाबाले। कति स्पष्ट तरिकाले, कति सहज तरिकाले भन्नुहुन्छ, बाबालाई दियो मतलब दियो हैन, रह्यो कहाँ भनेर सोध्नुहुन्छ बाबाले। फेरि किन सोध्छौ म यस्तो हुँ, बाबालाई दियौ नि हैन, दियौ कि दिएनौ कमजोरी? दिदीहरू माताजीहरू, बाबालाई दियौ नि कमजोरी हैन। त बाबालाई कमजोरी दिइसक्यौँ भनेदेखि बाबा भन्नुहुन्छ म यस्तो हुँ भन्ने फेरि किन भन्छौ हैन। बाबालाई दियौ नि, कहाँबाट आयो त्यो फेरि म यस्तो हुँ, यस्तो छु, यस्तो भयो भन्ने कुरा भन्नुहुन्छ बाबाले। बाप दादालाई पत्र लेखेर कमजोरीहरू दिन्छौ या पत्र लेखेर बाप दादाको कोठामा राखिदिन्छौ अनि फेरि सोध्छौ जवाफ त मिलेन। बाप दादाले यस्तो जवाफ दिनुहुन्न, जुन कमी तिमीले बाप दादालाई दियौ त्यसको ठाउँमा तिमीलाई शक्ति, खुसी, उमङ्ग, उत्साह भरिदिनुहुन्छ। जे बाप दादाले दिनुहुन्छ त्यो लिँदैनौ, केवल सोध्छौ जवाफ त मिलेन हैन। मैले यति धेरै कुरा बाबालाई लेखेर हैन बाबाको कमरामा बाबाको अगाडि राखेँ, बाबालाई दिएँ, खै नि मलाई जवाफै आएन, बाबाले जवाफै दिनु भएन भनेर जवाफ खोजेर नबस भन्नुहुन्छ बाबाले। बाबाले त बच्चाहरूले सङ्कल्प गरेर आफ्नो कमी कमजोरी बताउने बित्तिकै बाबाले त्यो बच्चालाई शक्ति त भरिराख्नु भएको छ नि, त्यो शक्ति लिँदैनौ, केवल गुनासो मात्र गरिरहन्छन् कि मलाई जवाफ मिलेन भनेर भन्नुहुन्छ बाबाले। जे बाबाले दिनुहुन्छ त्यसलाई लिने प्रयत्न गर, जवाफको प्रतीक्षा नगर, शक्ति, खुसी लिँदै जाऊ, फेरि हेर कति राम्रो उमङ्ग उत्साह रहन्छ हैन। बाबाले दिनुभएको चिजलाई लिने प्रयास गर भन्नुहुन्छ बाबाले। खुसी, शक्ति, उमङ्ग, उत्साह चाहिँ आफूमा भर्दै जाऊ। जुन घडी आफ्नो कमजोरी लेख्छौ वा निमित्त बनेका आत्माहरूलाई सुनाउँछौ, दिन्छौ मतलब खतम हैन। जुन बेलामा हामीले आफ्नो उमङ्ग, हामीले आफ्नो कमी कमजोरी बाबालाई अथवा निमित्त बनेका आत्मालाई सुनाउँछौ भनेदेखि त्यो त्यही समय खतम भयो भन्नुहुन्छ बाबाले। अहिले के मिलिरहेको छ त्यो सोच, पुरानो कुरालाई नसोच। बाबालाई दिएँ, निमित्त आत्मालाई सुनाए मतलब त्यो सकियो हैन। त अब बाबाबाट के मिलिरहेको छ त्यो सोच भन्नुहुन्छ बाबाले। बाप दादाको पासमा एक एकको कति पत्र आउँछन्, बाप दादाले उत्तर दिनुहुन्न, तर जे आवश्यकता छ, जे कमी छ त्यसलाई भने रिटर्न दिनुहुन्छ। बाँकी याद प्यार त दिनुहुन्छ नै। कुनै दिन यस्तो छ याद प्यार नमिलेको? बाप दादाले सबैलाई दिनहु 2-3 पेजको पत्र लेख्नुहुन्छ। यो पेज, यो चाहिँ 2-3 पेजको, यो 4 पेजको मुरली कसको लागि हो? कसको लागि हो? कसको लागि हो? मेरो लागि हो नि त। बाबाले मेरो प्रश्नको उत्तर यही मुरलीमा बाबाले दिइराख्नु भएको छ। हरेक बच्चालाई के बाबाले छुट्टा छुट्टै लेटर लेखेर पठाउनुहुन्छ र? तर हामी सबैलाई के अनुभव छ, चाहे विश्वमा जतिसकै बाबाका बच्चाहरू छौँ, हरेकले एउटै मुरली पढ्छौँ, तर यो लाग्छ कि बाबाले मलाई हैन, मलाई भन्नुभएको छ, मेरो प्रश्नको उत्तर बाबाले मलाई दिनुभएको छ। अनुभव गरेर हेर्नुहोस्, हिजोको दिनमा अथवा आज अमृत बेला हैन, हामीले कुनै पनि सङ्कल्प, कुनै पनि प्रश्न बाबाको अगाडि राखेका छौँ भने त्यो ठ्याक्क त्यही दिनको मुरलीमा
आएको हुन्छ। कहीँ न कहीँ कुनै न कुनै ठाउँमा प्रश्नमा उत्तरमा सारमा वरदानमा विस्तारमा कहीँ न कहीँ बाबाले त्यो मेरो प्रश्नको उत्तर चाहिँ बाबाले कहीँ न कहीँ त्यो लेखेको त्यो चाहिँ बाबाले मलाई त्यो उत्तर दिनुभएको हुन्छ। यो हरेक बच्चाहरूलाई अनुभव छ हैन। त बाबाले भन्नुहुन्छ मुरली यति लामो पत्र त दिनहुँ कसैले कसैलाई लेख्दैन। जतिसुकै दुनियाँमा स्नेह प्रेममा डुब्ने भए पनि यति धेरै हैन पत्र दिनहुँ कसैले पनि कसैलाई लेख्दैन। बाबा भन्नुहुन्छ जति नै तिम्रो प्रिय होलान् कसैले यति लामो पत्र लेख्छ सोध्नुहुन्छ बाबाले हैन। कसैले लेख्छ मुरली चिठी हो नि तिम्रो कुराको जवाफ मिल्छ हैन। मिल्छ कि मिल्दैन? मिल्छ। यति लामो पत्र लेख्नुहुन्छ पनि बोल्नुहुन्छ पनि जुन तिमीले विशेष पत्र लेख्छौ त्यसको विशेष रिटर्न पनि गर्नुहुन्छ किनकि लाडले सिकिल देहौ नि हैन। सबैभन्दा प्यारो बच्चा यति समयदेखि बिछडिएको बच्चा हो नि हामी। त्यही भएर बाबाले हरेक बच्चा यो होइन कि बाबाले त मलाई हेर्नुहुन्न होला, बाबाले त मैले भनेको सुन्नुहुन्न होला, मेरो जवाफ त आउँदैन होला, यस्तो होइन। बाबाले हरेक बच्चाहरूलाई हेर्नुहुन्छ, छेउ कुना अगाडि पछाडि जहाँसुकै छौँ बाबाले हरेक बच्चालाई हेर्नुहुन्छ। बाबाको नजरबाट कोही पनि छिप्न सक्दैन। व्यक्तिको नजरबाट छिपिएला हैन, व्यक्तिले त तलमाथि गर्लान् हैन, तर बाबाले त्यो त कहीँ कुनै पनि बच्चालाई गर्नुहुन्न नि, चाहे नयाँ चाहे पुरानो हैन। भगवानको नजरमा सबै बच्चाहरू समान छौँ हामी। त बाबाले भन्नुहुन्छ बाप दादाले रिटर्नमा एक्स्ट्रा शक्ति र खुसी दिनुहुन्छ। केवल बुद्धिलाई कस्तो राख्ने? बाबाको एक्स्ट्रा शक्ति लिनको लागि बुद्धिलाई कस्तो राख्ने? बाबाले भन्नुहुन्छ बुद्धिलाई सदा केयरफुल र क्लियर राख। बुद्धिको लाइन क्लियर छ भनेदेखि बल्ल क्याचिङ हुन सक्छ हैन। त बाबा भन्नुहुन्छ एक त केयरफुल पनि रहनु पर्यो हामी हैन, आफूले आफूलाई अटेन्सन पनि दिनुपर्छ र साथसाथमा क्लियर पनि बुद्धिलाई राख्नु छ। पहिला पनि सुनाएको थिएँ त्यो कुरा आफ्नो बुद्धिबाट निकालिदेऊ। त्यो कुरा पनि राख्छौ भने बुद्धि क्लियर हुँदैन। त्यसैले बाबाले जुन रिटर्न दिनुहुन्छ त्यो मिक्स हुन पुग्छ। यहाँ भएको व्यर्थ कुरालाई त हटाउनु पर्यो नि त। जब यो चिजलाई हटाइन्छ भने बल्ल बाबाको शक्तिलाई क्याच गर्न सकिन्छ। जस्तो यहाँ पनि टावरको सिग्नल क्लियर हुँदैन नि, केही गडबड छ भनेदेखि। त्यस्तै गरी यहाँ पनि बुद्धिको लाइन क्लियर छैन भनेदेखि बाबाको शक्तिलाई पनि हामीले क्याच गर्न सकिँदैन। त्यही भएर यसलाई क्लियर राख्नु पर्यो। बाबाले भन्नुभएको छ पहिला बुद्धिमा भएको चिजलाई त निकाल, त्यसलाई हटाउँछौ, व्यर्थ कुरा हटाउँछौ भनेदेखि बल्ल बाबाबाट रिटर्न मिल्न सक्छ। होइन भने त्यो पनि छ र बाबाको शक्ति पनि छ भने मिक्स हुन्छ हैन। त मिक्स भएपछि फेरि त्यो उमङ्ग उत्साह हुँदैन। कहिले मिक्स गरिदिन्छौ, कहिले बाबा भन्नुहुन्छ कहिले मिस गरिदिन्छौ, कहिले मिक्स गरिदिन्छौ। बाबाको शक्ति लिन कहिले मिस गर्ने, कहिले फेरि मिक्स गरिदिने, व्यर्थ कुरासँग मिक्स गरिदिने भन्नुहुन्छ। कहिले काहीँ कुनै बच्चाहरूले के गर्छन् आज हालचाल सुनाउँछन्। कतिले सोध्छन् सेवा त गरिरहेका छौँ तर बाबाको प्रतिज्ञा छ म सदा सहयोगी हुँ, तर यस सेवामा त मद्दत गर्नु भएन हैन। कति बच्चाहरूलाई यो पनि संकल्प चल्छ बाबाले त सधैँ सेवादारी बच्चाहरूलाई सहयोग गर्छु, म चाहिँ सेवादारी हुँ भनेर बाबाले पनि भन्नुभएको छ, तर बाबाले त मलाई यो सेवामा सहयोगै गर्नु भएन भनिन्छ। बाबा भन्नुहुन्छ सफलता कम मिल्यो, बाप दादाले किन मद्दत गर्नु भएन। फेरि सोध्छन् सायद म योग्य छैन, म सेवा गर्न सक्दिन, म कमजोर छु, व्यर्थ सोध्छन्। तर यदि कुनै बच्चाले सेवाको मद्दतको लागि बाबाको अगाडि संकल्प गर्छौ भने पनि खुला दिलले गर, तर यसको रिटर्नमा बाप दादा सेवाको समय विशेष मद्दत दिनुहुन्छ। केवल एक विधि अपनाऊ हैन, खुला दिलले बाबाको अगाडि सेवाको संकल्प राख। यो होइन कि बाबाले मलाई मद्दत गर्नुहुन्न हैन भन्ने सोच्यौँ भनेदेखि म योग्य छैन, म चाहिँ सक्दिनँ होला भनेर आफ्नो कमजोर संकल्प राख्न साथ सेवामा पनि सफलता कम हुन्छ हैन। त बाबाले भन्नुहुन्छ जस्तो सुकै मुस्किल सेवा होस् तर बाप दादालाई सेवा पनि बुद्धिद्वारा अर्पण गरिदेऊ। सेवा गर्ने बेलामा यो गाह्रो, हामीले सेवा गर्ने बेलामा त्यो सेवामा अलिकति संकल्प मिसाउने बित्तिकै सफलता पनि के हुन्छ?
कम हुन्छ हैन। त्यही भएर बाबाले भन्नुहुन्छ जस्तो सुकै मुस्किल सेवा भए पनि त्यो सेवालाई बाबाद्वारा बुद्धिले हैन, बाबालाई चाहिँ बुद्धिद्वारा चाहिँ अर्पण गरिदेऊ भन्नुहुन्छ बाबाले। मैले गरे सफलता मिलेन, म कहाँबाट आयो फेरि हैन। मैले गर्न त गरेँ, मेहनत गरेँ, यत्रो बाबाको सेवामा मैले गरेँ, तर सफलता आएन। किन होला? बाबाले मद्दत गर्नु भएन भनेर यो सोच्ने, यो म कहाँबाट आयो भन्नुहुन्छ बाबाले। सेवा कसको? म कसको? अनि म कहाँबाट आएँ फेरि हैन। त बाबा भन्नुहुन्छ बाबा करण करावनको जिम्मेवारी भुलेर आफूले किन जिम्मेवारी लिन्छौ? यो गलत हुन्छ। बाबाको सेवा हो, बाबाले अवश्य गर्नुहुन्छ हैन। हामी त केवल एउटा निमित्त मात्र हैन। हामी त्यहाँ गएर उपस्थित हुने हो, त्यो ठाउँमा हामी हाजिर हुने हो सेवाको लागि। बाबाले बाँकी कसरी चलाउने हो, कसरी गर्ने हो, हामीबाट के हैन बोल्न लगाउनु छ, सबै गर्नेवालाको हो त बाबा हो हैन। त बाबाले भन्नुहुन्छ बाबालाई अगाडि राख, आफूलाई अगाडि नराख। मैले यो गरेँ, यो म शब्दले सफलतालाई टाढा पुर्याइदिन्छ। यो म शब्दले सफलतालाई टाढा पुर्याइदिन्छ। त्यही भएर म भनेर आफूलाई अगाडि नराख। जो आत्माले म हैन, मैले गरेँ, मैले भने, म भन्ने शब्द धेरै प्रयोग गरेर बाबालाई पछाडि राख्छ भने त्यस्तो आत्माले एक त सफलताको अनुभूति पनि गर्न सक्दैन, अर्को कुरा बाबाबाट मद्दतको पनि अनुभूति गर्न सक्दैन भने सङ्गठनमा पनि उसले त्यो सहयोगको अनुभूति गर्न सक्दैन। जब बाबा बाबा शब्द प्रयोग गर्ने बित्तिकै सबैजनाको सहयोग पनि त्यहाँ स्वतः उसलाई मिलेको हुन्छ हैन। त बाबा भन्नुहुन्छ मैले यो गरेँ, यो म शब्दले सफलतालाई टाढा पुर्याइदिन्छ। बुझ्यौ? अच्छा, चारैतिरको सदा उमङ्ग उत्साहमा उड्ने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा बाबाको दिलमा रहेर विशेष बाबाको दिलमा रहने विशेष मणिहरूलाई सदा बाबा र तिमी यस स्मृतिको छत्र छायामा रहने सदा ठहर्ती कला, गिर्ती कलादेखि पार उड्ती कलामा अगाडि बढ्ने, सदा आफूलाई भेराइटी पोइन्टहरूको खुसी र नसामा अगाडि बढाउने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते बाबा, नमस्ते। अब आजको वरदान। ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने, ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने कर्मको गहन गतिको ज्ञाता भव। ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने कर्मको गहन गतिको ज्ञाता भव। विस्तारमा छ, ब्राह्मण जीवन मौजको जीवन हो, तर मौजमा रहनेको अर्थ यो होइन जे आयो त्यो गर्यो, मस्त रह्यो। यो अल्पकालको खुसीको मौज वा अल्पकालको सम्बन्ध सम्पर्कको मौज सदाकालको प्रसन्नचित स्थितिदेखि भिन्न हो। जे आयो त्यो बोल्यो, जे आयो त्यो गर्यो, म त मौजमा रहन्छु, यस्तो अल्पकालको मन मौजी नबन। त्यो त दुनियाँको मौज भयो नि त। हामी ब्राह्मण बच्चाहरूको त सदाको स्थिति त्योबाट त बन्दैन नि हैन। जे गर्न मन लाग्यो, जे बोल्न मन लाग्यो त्यही बोल्ने, जे गर्न मन लाग्यो त्यही गर्न पायौँ, त्यसलाई मौज भनिँदैन भन्नुहुन्छ बाबाले। सदाकालको रुहानी अलौकिक मौजमा रहने गर, यही यथार्थ ब्राह्मण जीवन हो। सदाकालको बाबा भन्नुहुन्छ रुहानी अलौकिक मौजमा रहने गर, यही नै के हो त ब्राह्मण जीवनको यथार्थ, यो नै यथार्थ ब्राह्मण जीवन हो। मौजको साथ कर्मको गहन गतिको ज्ञाता पनि बन हैन। मौजमा रहनुको साथसाथमा बाबाले भन्नुहुन्छ कर्मको गहन गतिको पनि ज्ञाता बन्नु पर्यो हैन। आजको स्लोगन छ, अहम र बहममा आउनुको सट्टा सबैमाथि रहम गर। अहम र बहममा आउनुको सट्टा सबैमाथि रहम गर।
ओम शान्ति। आज बाबाले मुरलीको मुख्य पोइन्टमा भन्नुभयो उड्ती कलाको आधार उमङ्ग उत्साहको पङ्खा हैन। आज बाबाले हामीलाई विशेष उमङ्ग उत्साहमा रहनको लागि के गर्ने भन्नुभयो त हैन। ज्ञानका नयाँ नयाँ पोइन्टहरूलाई स्मृतिमा राख्ने भन्नुभएको छ। सधैँ आफूलाई बिन्दु मात्र सम्झिने होइन, तर म यो जिरो आत्माले हिरो पार्ट खेलिरहेको छु भन्ने सम्झिएर अनि अमृत बेला पनि हामीले के गर्ने विशेष पोइन्टहरूलाई स्मृतिमा राख्ने भन्नुभएको छ हैन। सारा दिनको दिनचर्यामा पनि मैले के पार्ट खेलेको छु त बाबासँग हैन, कोसँग के पार्ट छ भन्ने कुराको पनि स्मृतिमा राख भन्नुभएको छ बाबाले। र आज बाबाले विशेष के भन्नुभयो, आफ्नो कमी कमजोरी बाबालाई दिए, निमित्तलाई बताएँ भनेदेखि त्यो खत्तम भयो। अब बाबाबाट के मिलिरहेको छ भन्ने त्यो चाहिँ हैन त्यतातिर ध्यान देऊ भन्नुभएको छ हैन। र कहाँ बस्ने भन्नुभयो बाबाले आज, एकदमै सेफ ठाउँ भनेको बाबाको छत्र छाया, बाबाको दिल प्यारो लाग्छ नि, हार्ट प्यारो लाग्छ नि, त्यही भएर हार्टमा रहनेवाला हो जहाँ माया आउन सक्दैन भन्नुभएको छ बाबाले। ओम शान्ति।